एकैछिन्ती पर्खिँदै गर्नु ल आमा, म आइहाल्छु। साह्रै भयो लु, मजबुरी परे साथी हो आज चाहिँ, है मजबुरको, यो चाहिँ मजबुरी ब्लग भन्छ यसलाई चाहिँ। र अहिले चाहिँ म छु तपाईँको हाउसकोला नियर हाउसकोलाको तल्लोपट्टि। र तपाईँहरूलाई थाहै छ, तपाईँहरूले न्युज च्यानलहरू पेदुङ वरिपरिको मानिसहरूले हेरिराख्नु भएको होला है आज भोलि। र अहिले चाहिँ यहाँनिर स्कुटी, यहाँ आउँदाखेरि आमालाई लिएर आएको है, स्कुटी झन्डै लड्यो अनि धेरै समस्या भइरहेको छ कि, त्यसले गर्दा चाहिँ मजबुरी परेर अब चाहिँ यो ब्लग नबनाइ भएन है। मैले पनि भनेर चाहिँ मैले यो क्यामेरा अन गर्दैछु, तपाईँहरूलाई म देखाउँदैछु हाम्रो पेदुङ बजारदेखि माथि हस्पिटल डाँडादेखि माथि बाटोको गति तपाईँहरूले डिटेलमा अलिकति हेर्नुहोस् है। यो खाँडल चाहिँ सुरुवात मात्र हो, यहाँदेखि माथि 20 माइलतिर त अझै के भन्नु, अब 20 माइलको त्यहाँनिर 21 माइल त्यहाँ माथि देखाइ नसक भइरहेको छ। र पनि तपाईँहरूलाई म है एउटा देखाउँदैछु अब यो बाटोको गति चाहिँ होइन। र यहाँ हेर्नुहोस् तपाईँहरूले, यहाँ हेर्नुहोस् बाटो, यो मेन रोड भन्छ यसलाई, यहाँ हेर्नुहोस् डिटेलमा तपाईँहरूलाई म है अझै देखाइरहेको छु। यो मेन रोड अरे, अब यो चाहिँ हाइवेको गाडी कुदेर यस्तो हालतको गति भइरहेको छ बाटो होइन। र यति बेला चाहिँ पेदुङको सर्वसाधारणले पनि अलिकति आवाज उठाउनु पर्ने हो कि जस्तो मलाई चाहिँ लाग्छ है। यति साह्रो समस्या, अब यो गाडी चाहिँ के भन्नु, अब खाल्टामा पसेर है, खाल्टामा पसेर चाहिँ गाडी जानुपर्ने स्थिति भइरहेको छ। यहाँ अब यो कसले बनाइदिने हो साथी हो, हेर्नुहोस् यहाँ हेर्नु बाटो यहाँ हेर्नु, पेदुङ एजुकेसन हब है, शिक्षित मानिसहरू प्राय बस्ने जग्गा, सब कुरा राम्रो भएको ठाउँ, सब कुरा पर्याप्त मात्रामा पाइने ठाउँमा चाहिँ यहाँ हेर्नुहोस् बाटो, यहाँ हेर्नुहोस् त साथी हो बाटो, यहाँ हेर्नुहोस् यो बाटो, यहाँबाट चाहिँ यहाँ तल खाल्डा हेर्नुहोस्, अब यो खाल्डा चाहिँ तपाईँको यसरी पस्यो भने चाहिँ यहाँ चाहिँ सानो 2-4 वर्षको नानी चाहिँ यहाँनिर चाहिँ पानी हाल्यो भने चाहिँ पोखरी हुन्छ नि, पौडी खेल्ने स्थितिको यो बाटो भइरहेछ हेर्नु। र अब यो कसले बनाइदिने के हो है, म आज चाहिँ मजबुरी नै भयो क्या, यो अब हिँड्नै नसक्ने है स्थिति, यहाँदेखि तल अब यो जुन खाल्डा छ यहीँ एउटा खाल्डा छ, अब यति नै एउटा बाटो छ होइन, यहीँ यतापट्टि हेर्नुहोस् अब यहाँ हेर्नुहोस् यो बाटो, र अब यो कसले बनाइदिने, हेर्नुहोस् त बाटोको गति हालत, हेर्नुहोस् त बाटोको, र हाइवेको गाडी लगातार हिँडिरहेको छ है। र अब खोइ अब कहाँ गयो जनप्रतिनिधिहरू है, पोलिटिकल फिगरहरू, जिपी, यो खाल्डा कुन जिपीमा पर्छ हौ, र यो पिडब्ल्युडीलाई दिएको छ अरे खे भने मैले सुनेको थिएँ अस्ति, के सोद्धा, अब जोसुकोलाई दियो भने पनि यो हाम्रो जग्गा हो होइन, पेदुङको सर्वसाधारण जनता पनि अगाडि आएर चाहिँ यो बाटो हामीलाई हरेक दिन हिँड्नुपर्छ, हामीलाई दुविधा छ भने चाहिँ भन्नु सक्नुपर्ने हो क्या। र क्यामेरा चाहिँ भोइस अफ पेदुङ, न्युज पेदुङ र एजेको ब्लगको मात्र क्यामेरा छैन, सबैको फोनमा क्यामेरा छ, तपाईँहरूले यो खिचेर हाल्न सक्नुहुन्छ क्या, किनभने फ्रिडम अफ स्पिच हो नि त, हामी त एउटा स्वतन्त्र भारतमा बस्ने हो होइन, हामीले जुन अन्याय भइरहेको छ नि हाम्रोमा त्यो हामीले बोलेर बताउनु पाउँछ जस्तो लाग्छ क्या मलाई। र हेर्नुहोस् यहाँनिर गाडीहरूको बिजोक, र यो अब कसले पहल गरिदिने, कहिले बनाइदिने, यो यतिकै यो जिन्दगी गएको हो कि अब हाम्रो। र हेर्नुहोस् बिजोक, स्वतन्त्र दिवस 15 अगस्तमा मार्च पास खेल्नुको लागि चाहिँ, मार्च पास मात्र खेलेर है 15 अगस्त धुमधामले मनाएर हुँदैन क्या, स्वतन्त्र भारतमा हामी बस्छौँ अनि हामीलाई अन्याय भइरहेको छ, यो कुरा बोल्ने आँट प्रत्येक सर्वसाधारणले राख्नुपर्छ जस्तो मलाई लाग्छ क्या। अनि नयाँ जेनेरेसन जुन छ है, उनीहरू नानीहरूलाई पनि हामीले यही सिकाउनुपर्छ कि 15 अगस्तमा चाहिँ मार्च पास खेलेर मात्र स्वतन्त्र दिवस मनाइँदैन, त्यो चाहिँ स्वतन्त्र दिवसको सेलिब्रेसन हो, त्यो चाहिँ खुसियाली मनाएको हो स्वतन्त्र भयो भनेर। तर फ्रिडम अफ स्पिच चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीलाई कतिको दुःख भइरहेछ, कहाँ अन्याय भइरहेको छ, त्यो चाहिँ बोल्ने सबैकोमा आँट हुनुपर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। आज साह्रै दुःख भएर देखाइदिएको मैले है, र अब के भन्नु, अब म एकदमै शब्द पनि छैन है, स्थिति यस्तो छ। ठुलो गाडीहरू जब हिँड्छ नि यस्तो, अब यहाँनिर ठुलो दुर्घटना भयो भने कसले जिम्मा लिने, रोड यस्तो छ, रातभरि गाडी कुद्छ होइन,
बाटो कसले मर्मत गरिदिने है? यसरी चाहिँ रातभरि बिहानको 2 बजी 3 बजी पनि कुदिरहेको हुन्छ गाडी, र यो बाटो मर्मत कसले गरिदिने? हाम्रो जग्गामा हामी कसरी चाहिँ सुविधाजनक भएर हिँड्न सक्ने? हाम्रो जनप्रतिनिधिहरू खै, पोलिटिकल फिगरहरू खै, पोलिटिक्सको अपोजिसनहरू खै? यति बेला आवाज उठाउने भनेको सबैले हो, एउटाले मात्र होइन क्या। हेर्नुहोस् यसरी गाडी हिँड्छ, अब मजबुरै परेर मैले यो भ्लग बनाएको। अस्तिदेखि मैले यो चाहिँ मनमा थामेर बसिरहेको थिएँ क्या, यो कुराहरू हुन्छ नि, यो जुन दुःख छ यो चाहिँ मैले थामेर बसिरहेको थिएँ, आज चाहिँ मजबुरै पऱ्यो, साह्रै भयो नि त। अब यो त त्यो खिचेर आएको, खिचेर आएको बिजोग छ है। अब त्यही त भनेको, खोइ यति बेला हाम्रो 2 पल्ट त्यही त भनेको गरी खानु साह्रो है। र यहाँ बिचरा ड्राइभरहरूले अघि है अलिअलि मर्मत गरेको जस्तो मैले न्युज च्यानलमा देखेको थिएँ, आफै ड्राइभरहरू बिचरा खट्दै थियो है, इएमआई तिर्नुपर्छ दसैँको टाइममा, अलगडा दिनमा एकखेप दुईखेपमै उयो हुन्छ, दिन बित्छ भनेर उहाँहरूले दुखेसो, उहाँहरूले दुखाइ, उहाँहरूको मनको पीडाहरू है न्युज च्यानलमा मैले देख्दै थिएँ। र हुन्छ नि, अब सबैजनाले आवाज उठाउनुहोस् क्या, हुन्छ नि, यो बनाइदिनै पर्छ। र म यति नै रिक्वेस्ट गर्न चाहन्छु, जो पनि हुनुहुन्छ यो पेदुङको, जसले पेदुङलाई माया गर्नुहुन्छ है, जनप्रतिनिधि, पोलिटिकल फिगर, सोसियल वर्कर, पञ्चायत, जिपीहरू भयो, सबैलाई म यही रिक्वेस्ट गर्न चाहन्छु है, तपाईँले केही न केही गर्यो भने यो बाटो चाहिँ अलिकति है बाटोलाई चाहिँ याद गरिदिनुहोस्, बनाउने कोसिस गरिदिनुहोस्। र यो अब कसलाई जिम्मा दिएको छ उनीहरूलाई पनि त प्रेसर गर्नु पऱ्यो नि त, उनीहरूलाई यहाँ आएर यसो यसो बनाइदेऊ भनेर भन्नु सक्नु पऱ्यो। अब नभए त बनाउँदैन रहेछ, यतिकै रहेछ होइन। र आज साह्रै भएर मैले भिडियो यो बनाइदिएको हो, तपाईँलाई के कस्तो लाग्यो है, पेदुङको अवस्था के छ कसो छ। र अर्को कुरा के भन्न चाहन्छु भने, मैले अघि पनि भन्दै थिएँ, फेरि लास्ट भन्न चाहन्छु, क्यामेरा है, सबैको हातमा क्यामेरा छ, फोन छ, कसैलाई मुख नछाड्नुहोस्, कसैलाई नराम्रो नभन्नुहोस्, तर आफ्नो अधिकारको लागि चाहिँ तपाईँहरू बोल्न सक्नुहुन्छ क्या क्यामेरा खोलेर। हामी न्युज पेदुङ, भोइस अफ पेदुङ र एजेको ब्लग तिनवटा मात्रै छैन पेदुङमा, सबैजनाको हातमा एन्ड्रोइडको राम्रो राम्रो आइओएसदेखि लिएर है सबै फोनहरू छ क्या, ट्याकट्याके कसले पनि चलाउँदैन अहिले। र तपाईँहरूलाई मनमा, मलाई पुरा थुप्रोले भने क्या, भाइ बाटोको माथि खिचेर, बाटोको माथि खिचेर, बाटोको माथि खिचेर देखाइदिनुहोस् न, थुप्रोले भने, थुप्रोले मनमा पुरा कुराहरू पनि गरे क्या, के गरेर खानु, यस्तो पाराले यस्तो यस्तो कुराहरू पनि गरे क्या थुप्रोले। र मैले भनेको, सबैजना आफ्नो हक अनि अधिकारको लागि चाहिँ अगाडि आएर बोल्नु सक्नुपर्छ जस्तो लाग्छ मलाई, कसैलाई नराम्रो नभन्नुहोस् तर अधिकारको लागि त बोल्नु पाइ नि भगवान्, होइन। र तपाईँहरू यदि कोही जनप्रतिनिधिहरू है हेरिराख्नु भएको छ भने तपाईँहरूले छिटोभन्दा छिटो है यो बाटोको चाहिँ अलिकति समाधान गरिदिनु भनेर पनि म हार्दिक अनुरोध गर्दछु। हुन्छ, धन्यवाद है त, यस्तै छ अब।